अब यो विपद चाहिँ नेपालमा पटक पटक आइरहेकै छ र पटक पटक त्यो विपदबाट चाहिँ हामीले अब त्यसको पाठ पनि सिकेकै छौँ। अब र हामीले विपदपछि उद्धार राहत खोजी कसरी गर्ने, पुनर्निर्माणका काम कसरी गर्ने अनि जनजीवनलाई पुनर्स्थापना कसरी गर्ने भन्ने हाम्रो अनुभवहरू नभएका होइनन्। तर एउटा हाम्रो चाहिँ कमजोरी केमा रहेको छ भन्दाखेरि विगतबाट चाहिँ जुन पाठ सिक्नुपर्ने हो र त्यो पाठबाट हामीले हाम्रो नीति नियममा, हाम्रो कार्यशैलीमा, हाम्रो चाहिँ योजना तर्जुमामा जुन किसिमको त्यसलाई चाहिँ हामीले समेट्नुपर्ने हो त्यो पाठले चाहिँ त्यति समेटेको देखिँदैन। र त्यसले गर्दाखेरि के छ भने पटक पटक चाहिँ हामीले त्यो गल्तीहरू दोहोऱ्याइरहेका छौँ। जुन गल्ती नहुनु पर्ने हो, उद्धार राहत खोजी कार्यमा गल्ती नहुनु पर्यो त्यो गल्ती दोहोरिएको छ, पुनर्निर्माण पुनर्स्थापनामा त्यो गल्तीहरू दोहोरिएको छ। किनभने विगतबाट त्यो पाठ चाहिँ हामीले राम्रोसँग नसिकेको हुनाले त्यो गल्ती दोहोरिएको हो। कुनै पनि संरचनाको निर्माण गर्दाखेरि हामीले बिर्सिनै नहुने कुरा त हामी नेपाल भनेको असाध्यै विपदको जोखिममा परेको मुलुक हो भन्ने कुरा बिर्सिनु हुँदैन है। र त्यो पूर्वाधारको चाहिँ निर्माण गर्दा हामीले चाहिँ अब त्यहाँका जो सेवाग्राहीहरूको सुविधाहरू त हेर्छौँ नै, सरकारको बजेट पनि हेर्छौँ, हाम्रो अरू वातावरण पक्ष पनि हेर्छौँ। तर के भनेदेखि विपदको बेलामा यो पूर्वाधारले काम गर्छ कि गर्दैन र यो पूर्वाधारलाई यदि कुनै किसिमको क्षति भयो भने त्यसलाई हामी कसरी पुनर्स्थापना गर्छौँ भने त्यो पक्ष चाहिँ हाम्रो एकदमै कमजोर छ। र हामीले के भने विपदै हुनु पर्दैन, हाम्रो चाहिँ जति पनि पूर्वाधारहरू छन् ती पूर्वाधारहरूको चाहिँ नियमित जुन चेक जाँच गर्नुपर्छ नि, त्यो चेक जाँच पनि हामी गरिरहेका हुँदैनौँ है। र कहिलेकाहीँ त कस्तो पर्छ भन्दाखेरि त्यसको चाहिँ आयु सकिएर अथवा त्यसमा सानातिना चाहिँ प्राविधिक त्रुटि भएर त्यसले चाहिँ विपद निम्त्याउने अवस्था पनि छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अहिले जुन किसिमको नेपालमा विकास निर्माण पूर्वाधारको कामहरू भएको छ, यो विपद जोखिम न्यूनीकरणतर्फ चाहिँ हाम्रो चाहिँ त्यो ध्यान चाहिँ जति त्यसमा ध्यान पुग्नु त्यो ध्यान चाहिँ हाम्रो कम छ। हाम्रो ध्यान बढी केमा छ भन्दाखेरि मेरो निर्वाचन क्षेत्रमा त्यो विकास भयो कि भएन, मेरो चाहिँ मतदाताले त्यसको सुविधा पाए कि पाएनन्, त्यो विकास निर्माणबाट मैले चाहिँ लाभ पाएँ कि पाइनँ। जसरी हुन्छ त्यो बजेट चाहिँ त्यहाँको व्यवस्था गर्ने, त्यो बजेटलाई लगेर आफ्नो निर्वाचन क्षेत्र अथवा आफ्नो चाहिँ प्रभाव क्षेत्रमा लैजाने प्रवृत्तिमा एकदम प्रतिस्पर्धा छ। तर म मेरो आफ्नो क्षेत्रमा, निर्वाचन क्षेत्रमा, मेरो प्रदेशमा यी जति पनि विकास निर्माणका काम गर्छु त्यो चाहिँ म चाहिँ एकदमै विपदको जोखिम कम हुने गरेर एकदम मजबुत र भरपर्दो चाहिँ निर्माण गर्छु भन्ने सोच चाहिँ राजनीतिक नेतृत्वमै कमी देख्छु म है। मेरो आफ्नो अनुभवबाट भन्दै त्यो कमी देख्छु र राजनीतिक नेतृत्वले त्यसमा अब ध्यान नदिएपछि, उहाँहरूले अरू कुरालाई प्राथमिकता दिएपछि कर्मचारीले पनि त्यही आदेशको पालना गर्ने त हो नि। कर्मचारीले त्यसको प्रतिवाद त गर्न सक्दैनन् हैन, किनभने देश हाँक्ने त उहाँहरूले हो नि त। देश हाँक्ने वर्गले नै जुन कुरालाई उहाँले प्राथमिकता दिनुहुन्छ कर्मचारी संयन्त्रले त्यतैतिर नै जाने हो, त्यसको प्रतिवाद गर्ने अथवा त्यसको विपरीत जान नसक्ने हुनाले यसमा चाहिँ राजनीतिक नेतृत्व, हाम्रो चाहिँ विशेष गरी नीति निर्माताहरू, विशेष गरी अब नीति निर्माता भन्दाखेरि खालि उच्च पदस्थ कर्मचारी मात्रै होइन कि हाम्रो चाहिँ सांसदहरू, सङ्घीय सांसदहरू, प्रदेशका सांसदहरू, उहाँहरूले चाहिँ कस्तो योजना बनाउने, कत्रो बनाउने, कहाँ बनाउने, कसरी बनाउने भन्ने कुराको त उहाँले त्यो एउटा नीति र त्यस किसिमको चाहिँ कार्यविधिहरू उहाँले बनाइदिनुपर्छ। त्यो कार्यविधि अनुसार कार्यान्वयन गर्ने काम चाहिँ कर्मचारीको। निर्माण भइसकेका पूर्वाधारहरू भत्किने बिग्रिने मात्रै होइन कि निर्माणाधीन पूर्वाधारहरू पनि त क्षतिग्रस्त हुन्छ नि। अहिले पनि त हामीले चाहिँ देख्यौँ धेरै हाम्रा चाहिँ जलविद्युत आयोजनाहरू क्षतिग्रस्त भएका छन्, धेरै सडक आयोजनाहरू क्षतिग्रस्त भएका छन् हैन। त्यसकारण त्यो त निर्माणाधीन आयोजनामा पनि त्यसको असर पर्छ नै। त्यसले के गर्छ त भन्दाखेरि आयोजनाको लागत बढाउँछ, निर्माण व्यवसायीले क्षतिपूर्ति दिनुपर्ने हुन्छ हैन। त्यसै गरिकन त्यसको चाहिँ आयोजनाको समय पनि लम्बिन्छ, त्यसको एक किसिमले लथालिङ्गै हुन्छ नि निर्माणाधीन आयोजना पनि। र अर्कोतर्फ चाहिँ जुन निर्मित हाम्रा संरचनाहरू पनि भत्किदिएपछि त्यसले चाहिँ जुन सेवाग्राहीले सेवा दिइरहेको थियो, जुन किसिमको चाहिँ मान्छेले त्यसबाट चाहिँ आफ्नो सेवा पाइरहेको थियो, त्यो सेवा अवरुद्ध हुन जान्छ। विशेष गरी राजमार्गको अवस्थाहरू हेरौँ, विमानस्थल अहिले कुनै पनि विमानस्थल चाहिँ क्षतिग्रस्त भएनन् है। र हवाई यातायात त चालु छ, तर कहिलेकाहीँ कस्तो पर्छ विपदा भन्दा हवाई यातायात पनि अवरुद्ध हुन्छ र राजमार्ग पनि अवरुद्ध भएपछि त हाम्रो राष्ट्रिय जुन लाइफलाइन हो नि त्यो नै अवरुद्ध हुन्छ नि। हाम्रा मन्त्रालयहरू, विभागहरू चाहिँ नियमित वार्षिक कार्यक्रमहरू सञ्चालन गर्नमै व्यस्त हुन्छन्, उनीहरूलाई त्यही गर्नमै अब समय निकाल्न गाह्रो छ।
त्यसमा चाहिँ त्यस्तो ठुलो विपत्ति आएपछि त्यसले जुन अर्को चाहिँ भार थपिन्छ नि, त्यो भार थेक्नको लागि चाहिँ अहिलेको यो चाहिँ वर्तमान संरचनाले भ्याउँदैन। त्यसको लागि के गर्नुपर्छ त भन्दा, जस्तो पहिले हामीले 72 सालको भूकम्पपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भनेर एउटा विशेष व्यवस्थै गरेर 5 वर्षको लागि भनेर एउटा विशेष संरचना बनायौँ। त्यस्तै गरिकन विपदको चाहिँ आकार प्रकार हेरिकन हामीले त्यही स्केलको नभए सानो स्केलको कुनै आयोजना हैन, विपद पछिको पुनर्निर्माण आयोजनाहरू हामी गर्न सक्छौँ, अथवा कुनै किसिमको आजकल कुनै समिति बनाएर विकास समिति बनाएर त्यो जिम्मा पनि दिन सक्छौँ। त्यसको लागि चाहिँ अलग्गै प्रशासनिक संरचना आवश्यक हुन्छ र यो नियमित कार्य शैलीबाट चाहिँ यो काम चाहिँ हुन सक्दैन। यो भन्दा मलाई दुःख लाग्छ कि हाम्रो सामर्थ्य चाहिँ कमजोरै छ। हाम्रो जुन किसिमको राज्य व्यवस्था छ, जुन किसिमको हाम्रो सरकारी संयन्त्रहरूको सरकारी निकायहरूको क्षमता छ, त्यसको आफ्नो सीमा छ है। तर जुन किसिमको देशमा विपदहरू आउँछन्, ठुला साना विपदहरू आउँछन्, त्यो विपदको आकार प्रकार चाहिँ ठुलो छ। त्यसकारण त्यसलाई सामना गर्नको लागि हाम्रो अहिले वर्तमान हाम्रो चाहिँ राज्य व्यवस्था र हाम्रो चाहिँ निकायहरूको जुन क्षमताले पर्याप्त छैन। त्यसले गर्दाखेरि अब त्यो क्षमता पर्याप्त हामीले के गर्नु पर्यो त भन्दा, पहिलो काम चाहिँ हाम्रा निकायको क्षमता वृद्धि गर्नु पर्यो। त्यो भनेको उनीहरूले पर्याप्त बजेट, पर्याप्त साधन स्रोत, पर्याप्त जनशक्तिको व्यवस्था गर्नु पर्यो। अब हामी सेना घटाउने, प्रहरी घटाउने, निजामती कर्मचारी घटाउने, उनीहरूको तलब सुविधा पनि घटाउने कुरा एकातिर हामी राजनीतिक वृत्तमा हामी गर्छौँ। अर्कोतिर चाहिँ विपद पर्दाखेरि दिनरात खटिने त फेरि उनीहरू हुन् हैन, अरू त खटिँदो रहेछ। त्यसले गर्दा ती निकायहरू चाहिँ हामीले सबल बनाउनु पर्यो, सक्षम बनाउनु पर्यो र साधन स्रोत सम्पन्न बनाउनु पर्यो। यो सानातिना चाहिँ अब तपाईँको एउटा चाहिँ ऱ्याफ्टिङ बोट नहुने, सानातिना चाहिँ डोरीको व्यवस्था नहुने, अब हेलिकप्टर नपुग्ने, यस्ता कुराहरूले गर्दाखेरि भएको चाहिँ अब चाहिँ जनशक्ति पनि राम्रोसँग परिचालित हुन पाएन कि। त्यसले गर्दाखेरि त्यसतर्फ हामीले ध्यान दिनु पर्यो। गाउँ गाउँमा चाहिँ स्वागतद्वार भ्यू टावर बनाउनुको सट्टामा हाम्रा यी निकायहरूलाई चाहिँ साधन स्रोत सम्पन्न बनाइदिनु पर्यो, ताकि आपद विपदमा यिनीहरूले सहयोग गर्न सकुन्। अब यिनीहरूलाई दोष दिएर मात्रै त काम छैन। त्यसमा अर्को कुरा के गर्नु पर्ने, जुनको त्यति हुँदाहुँदै पनि हाम्रो क्षमताले नभ्याउने कुनै किसिमको परिस्थिति आइलाग्यो भने हामीले विदेशी सहयोगको हामीले चाहिँ माग गर्नुपर्छ। विशेष गरी त्यो छिमेकीहरू छ, हाम्रो दुईतिर त एकदमै सबल छिमेकीहरू छन्। ती छिमेकीहरूको चाहिँ हामीले तत्काल सहयोग चाहिँ हामीले लिनुपर्ने हुन्छ, किनभने त्यसमा हामीले लाज मान्नु हुँदैन। त्यसमा छिमेकीसँगको सम्बन्ध भनेको चाहिँ यहाँनिर आउँछ कि, र त्यो उनीहरूले जति छिटो चाहिँ हामीलाई चाहिँ सहयोग गर्न सक्छन्, त्यो अरूले सक्दैन। देशभित्रको चाहिँ जुन निजी क्षेत्र भन्दाखेरि विशेष गरी अब हाम्रो चाहिँ विकास निर्माणसँग सम्बन्धित जुन क्षेत्र भनौँ, निर्माण व्यवसायीहरू, अरू प्राविधिक क्षेत्रहरू, उनीहरूबाट हामीले सहयोग लिने हो। अब उनीहरूलाई परिचालन गर्न पनि त राज्यसँग साधन स्रोत हुनु पर्यो नि त। सित्तैमा स्वयंसेवी हिसाबले त उनीहरू परिचालित हुन सक्दैनन्। मैले अघि नै भनिसकेँ, राज्य नै कमजोर भइसकेपछि निजी क्षेत्रले उसले परिचालित गर्न सक्दैन हैन। त्यस कारणले अब त्यो निजी क्षेत्रले पनि गर्न सक्ने जुन सहयोगको पनि एउटा सीमा छ है। सीमा भएको हुनाले हामीले चाहिँ अब पुनर्निर्माणमा निजी क्षेत्रले गर्ने सहयोग भने, जस्तो हामी कुनै पनि निर्माणका कामहरू गर्दा अब काम त निजी क्षेत्रले गर्ने हो नि त, निर्माण व्यवसायीले गर्ने हो, परामर्शदाताहरूले नै गर्ने हो, अरूले त गर्ने होइन। त्यो उनीहरूलाई त अहिले पनि हामीले एन्गेज गराइरहेकै छौँ, नगराएको होइन। तर उनीहरूलाई जुन किसिमको भुक्तानी दिनुपर्छ, त्यो भुक्तानी दिने पैसा त सरकारसँग हुनु पऱ्यो नि। सरकारले आफ्नो स्रोतबाट व्यवस्था गर्नु पऱ्यो। होइन भने चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि बाहिरी सहयोग चाहिँ हामीले लिनु पऱ्यो। तर बाहिरी सहयोग लिँदाखेरि हामीले के विचार गर्नु पऱ्यो, कुनै ऋण लिएर होइन, छिमेकीहरूसँग हामीले चाहिँ आह्वान गर्नु, हामीले चाहिँ अनुरोध गर्नु पऱ्यो कि हामीलाई यस्तो विपद पऱ्यो, हामीलाई केही सहयोग चाहियो भन्दा गर्छन्, छिमेकीहरूले बेला बेलामा गरेकै छन्। तर त्यो चाहिँ हामीले गर्न सक्नु पर्यो, त्यो चाहिँ हैसियत हामीले राख्नुपर्छ। उदाहरणको लागि भनौँ न, अब चाहिँ हाम्रो चाहिँ अब हेलिकप्टरहरूको व्यवस्था तत्काल उद्धार राहतमा हुन सकेन भने हामी हेलिकप्टर मगाउन सक्छौँ नि, छिमेकी देशबाट आइपुग्छ नि त, 1-2 घन्टामा आइपुग्छन् उनीहरू। उद्धार सबभन्दा पहिलो काम त उद्धार राहत, मान्छेको ज्यान जोगाउनु पऱ्यो नि, र फँसेका मान्छेलाई बचाउनु पऱ्यो नि। त्यसको लागि त हाम्रो साधन स्रोतले भ्याएन भने हामीले हाम्रो छिमेकीहरूसँग हामीले चाहिँ सहयोगको चाहिँ हामीले माग गर्नु पऱ्यो। एउटा चाहिँ हाम्रो उद्धार सामग्रीको लागि, उद्धार टोलीको लागि त्यो हामी गर्न सक्छौँ। अर्को कुरा कहिलेकाहीँ के पर्छ भने खाद्यान्नको समस्या भयो। हाम्रो चाहिँ खाद्यान्नको मौजदात नभएर अब खाद्यान्नको चाहिँ हाहाकार पऱ्यो भने हामी उनीहरूसँग एयरलिफ्ट गरेर पनि तत्काल चाहिँ खाद्यान्नको आपूर्ति पनि गराउन सक्छौँ है, हाम्रो क्षमताले भ्याएन भने। त्यो एउटा। दोस्रो कुरा चाहिँ अब पुनर्निर्माण र पुनर्स्थापनामा चाहिँ के गर्नुपर्छ, उनीहरूबाट चाहिँ हामीले अब त्यो सहयोग लिने भनेको अब सहुलियत रूपमा ऋण पनि लिन सक्छौँ र केही अनुदान पनि लिन सक्छौँ है। त्यस कारणले हाम्रो विगतको अनुभव पनि छ, भारत र चीनबाट हामीले जुन सहयोगहरू लिएका छौँ, त्यो सहयोग लिएर चाहिँ हामीले त्यो पुनर्निर्माणको काम गराउनु। पुनर्निर्माणको कामले समय लिन्छ कि, त्यो तत्काल हुँदैन। यो त्यो समय लिने हुनाले हाम्रो चाहिँ विगतको अनुभवले समेतलाई समेटेर हामीले त्यो सहयोग लियो भने चाहिँ त्यो हुन्छ, काम गर्न सकिन्छ।
अहिलेको यथास्थितिमा त राख्दैन है, यथास्थितिमा राख्दैन। यसको लागि चाहिँ हामीले विशेष अब संयन्त्र बनाउनु पर्छ। त्यो भनेको के हो त भने कि चाहिँ हामीले अहिलेको राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ, त्यसलाई नै अब थप जिम्मेवारी दिएर पुनर्निर्माण र पुनर्स्थापनको जिम्मेवारी दिनु पर्यो, साधन स्रोतको व्यवस्था गर्नु पर्यो। होइन भने चाहिँ कुनै एउटा आयोजना, एउटा प्रोजेक्ट खडा गरेर हैन, विपद पछिको पुनर्निर्माण सम्बन्धी एउटा आयोजना खडा गरेर त्यो आयोजनामा स्वदेश सरकारी नेपाल सरकारको लगानी, वैदेशिक लगानी समेत राखेर त्यो काम चाहिँ हामीले समय 5-6 वर्ष लगाएर त्यो काम चाहिँ हामी गर्न सक्छौँ। तर त्यसको लागि स्पेसलाइज एजेन्सी चाहिँ हामीलाई आवश्यक पर्छ नि। यो नियमित अब अहिलेको मौजूदा हाम्रो चाहिँ विभाग मन्त्रालयहरूको नियमित काम कारबाहीको तरिकाले हुँदैन। अहिलेको प्रचलित नीति कानुनहरूले चाहिँ खासै अवरोध गरेको छैन, त्यसले सहजीकरणै गरेको छ। किनभने अहिले धेरै हाम्रा चाहिँ ऐन नियमहरू हामीले त्यो अनुसार बनाएका पनि छौँ, नबनाएको होइन। अब हाम्रो जुन विपद व्यवस्थापन ऐन छ 2072 को, त्यसले पनि धेरै कुराहरूको व्यवस्था चाहिँ गरेको छ। तर भइदियो के त भन्दाखेरि त्यो ऐनलाई कार्यान्वयन गर्नको लागि संस्थागत जुन संरचना हो नि त्यो कमजोर भयो कि। संस्थाको चाहिँ व्यवस्थाहरू छ, त पुनर्निर्माण त्यो विपद व्यवस्थापन प्राधिकरण गठन त भयो, तर त्यो कमजोर भयो। उसले जुन किसिमको कमान्ड र कन्ट्रोल गर्ने उसको क्षमता भएन, गृह मन्त्रालयको एउटा अङ्गको रूपमा मात्रै रह्यो। त्यस कारणले गर्दाखेरि अनि तत्त अरू निकायहरू जुन छन् हाम्रा चाहिँ सेना प्रहरी जबै छन्, ती सेना प्रहरी छ भने पर्याप्त साधन स्रोत त छैन, म्यान पावरको पनि कमी छ, अरू उपकरणको पनि कमी छ। र अर्को कुरा के छ भन्दाखेरि अब हुन त विगतमा धेरै विपद व्यवस्थापन सम्बन्धी तालिमहरू चाहिँ सुरक्षाकर्मीलाई दिएको छ, निजामती कर्मचारीले पनि दिएको छ। तर भयो के भने ती कर्मचारीहरू चाहिँ त्यो विपद व्यवस्थापनको क्षेत्रमा खटिनुको सट्टामा उनीहरू अरू क्षेत्रमा चाहिँ सरुवा भएर गएका छन्। त्यसमा उनीहरूलाई परिचालित हुन सके, तालिम प्राप्त जनशक्ति छ, ती परिचालित हुन सकेका छैनन्। अब जो त्यहाँ अहिले चाहिँ जिम्मेवारीमा बसेका छन् उनीहरूलाई तालिम र त्यो अनुभव छैन, समस्या यहाँनिर छ। नेपाल असाध्यै बहुप्रकोप जोखिममा परेको मुलुक हो भनेर थाहा पाएको त हामीले धेरै भइसक्यो। अहिले चाहिँ तपाईँलाई सुन्दा अचम्म लाग्ला कि संसारका 200 मुलुकहरूमध्ये बहुप्रकोपको जोखिममा परेका देशहरूको सूचीमा नेपाल चौथो स्थानमा छ। पहिलो, दोस्रो, तेस्रो पछि चौथो स्थानमा छ। यस्तो किसिमको खतराको अवस्थामा छ। किनभने यहाँ एउटा भूकम्प मात्रै होइन, अरू देशमा त काहीँ बाढी आउला, काहीँ पहिरो आउला, काहीँ भूकम्प आउला। हाम्रो त बाढी पनि आउँछ, पहिरो आउँछ, भूकम्प आउँछ, तपाईँको चट्याङ पर्छ, आगलागी हुन्छ, अनेक छ नि, डढेलो लाग्छ। त्यस कारण यो किसिमको मुलुक भएको हुनाले हामीले चाहिँ कहिले पनि बिर्सिनु भएन कि हामी चाहिँ एकदम सुरक्षित छौँ भनेर। त्यस कारण हाम्रा चाहिँ भवन बनाउँदा, सडक बनाउँदा, ठुल्ठुला जलविद्युत आयोजनाहरू बनाउँदाखेरि चाहिँ यो विपद ठेक्न सक्ने गरेर हामीले बनाउनुपर्छ। र खालि आफ्नो संरचना, फेरि एउटा ध्यान दिनुपर्ने कुरा के छ भने आफ्नो संरचना मात्र सुरक्षित भएर भएन नि त। तपाईँले चाहिँ आफ्नो भनौँ न बसमा चाहिँ जानु, बस एकदमै सुरक्षित होला, एकदम बलियो बस बनाउनु होला, माथिबाट पहिरो पसेर त्यसलाई छोपिदियो भने त सुरक्षित भएन। त्यसकारण आफ्नो संरचना जहाँ बने त्यसको वरिपरिको अवस्थामा पनि विचार गरेर हामीले हाम्रो वरिपरिका चाहिँ जुन त्यहाँको जमिन हुन्छ, त्यहाँको अवस्था हुन्छ, त्यसमा पनि केही न केही लगानी चाहिँ हामीले गर्नु, ताकि त्यहाँ पहाडै खसेर हाम्रो संरचना नपुर्योस्, हाम्रो सडक चाहिँ नबगाओस् भनेर त्योतर्फ हामीले चाहिँ ध्यान दिनुपर्छ। त्यसकारण त्यसमा केही थप लगानी आवश्यक पर्छ, आवश्यक नपर्ने होइन, तर त्यो लगानी गर्न चाहिँ हामीले कन्जुसाइ गर्नु भएन। किनभने त्यो लगानीले गर्दा भनौँ तपाईँको चाहिँ केही करोड थप लगानी गरेर अरबौँको चाहिँ जुन क्षति कम हुन्छ भने त्यो लगानी हामीले चाहिँ गर्नुपर्छ। डोजरी विकास त अभिशापै, बाधक होइन, म अभिशापै भन्छु। किनभने अहिले जति पनि राष्ट्रिय राजमार्गहरूमा पहिरो गएका छन् यो डोजरी विकासबाटै बनेका, त्यसले विकास भन्ने त्यो विनाश हो त्यो। र त्यस्ता चाहिँ सडकहरू जुन खनिएका छन्, सडक बनेका होइनन् ती, त्यो सडक खनिएका मात्रै हुन्। त्यो खनिएका सडकबाट जुन लेदो सहितको जुन आएर जुन अहिले चाहिँ विनाश भएको छ त्यसमा त हामीले ध्यान दिनु पर्यो नि। आफ्नो चाहिँ भनौँ न तत्काल हाम्रो चाहिँ राजनीतिक लाभको लागि राज्यको चाहिँ जनताले दिएको करको चाहिँ दुरुपयोग गरेर त्यस्ता चाहिँ माटो के पहाड खनेर जहाँ चाहिँ धराप बनाएर चाहिँ हामीले हाम्रो जीव ज्यानै खतरामा पारेका छौँ। कसको लागि गर्दैछौँ त त्यो? हामी आफ्नै चाहिँ सन्ततिको चाहिँ भविष्य जोखिममा पारे जुन काम गर्दैछौँ त्यसतर्फ हामीले सोच्नु पर्यो। र कुनै पनि यस्ता विशेष गरी सडकका कामहरू गर्दाखेरि, जलविद्युतका कामहरू गर्दाखेरि, सुरुङहरू बनाउँदाखेरि यसमा चाहिँ हामीले ध्यान दिनु पर्यो कि यो वातावरण हिसाबले मैले गरेको कामले के कति असर पर्छ, यसको जोखिमलाई म कसरी कम गर्न सक्छु। हामीले जोखिम कम गर्न सक्छौँ नि। त्यही डोजरले बनेका बाटोमा पनि राम्रोसँग हामीले चाहिँ बाटो खनेर त्यसलाई राम्रोसँग चाहिँ भुछे रोक्ने हिसाबले रिटेनिङ वाल बनाएर, क्रस लेन बनाएर त्यसमा चाहिँ अब राम्रोसँग अरू संरचना बनाएर त्यसलाई सुरक्षित त गर्न सक्छौँ नि। खालि डोजरले खनेर मात्रै त भएन नि। त्यस कारणले हाम्रा सडकहरूको चाहिँ गुणस्तर भनेको तपाईँको चाहिँ धुले सडक हुन्छ, ग्राभल सडक हुन्छ, अनि त्यसपछि तपाईँको पिच सडक हुन्छ। सबै ठाउँमा
पिच गर्न सम्भव नहोला, कति ठाउँमा त धुले सडकै पनि चल्ला, त धुले सडकको पनि एउटा मापदण्ड त छ नि हैन। त्यो मापदण्ड अनुसार हामीले बनायो भने त्यसले विनाश गर्दैन नि। होइन, यो विपत्ति यदि हामीले हाम्रो चाहिँ कार्यशैली, हाम्रो चाहिँ अब नीतिगत र संस्थागत क्षमतामा हामीले सुधार गरेनौँ भनेदेखि चाहिँ विपद अब यो जलवायु परिवर्तनसँगै विभिन्न किसिमका विपदहरू थपिँदै जाने हुन्। सोच्दै नसोचेका विपदहरू आउँछन्, हामीले चाहिँ अनुमान गरे भन्दा फरक किसिमको विपद आउँछन् र त्यो विपदबाट चाहिँ हाम्रो चाहिँ ठुलो धनजनको क्षति हुन्छ। हाम्रो संरचनामा सोच्दै नसोचेको हिसाबले त्यो क्षति हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसतर्फ चाहिँ हामीले सोच्नु पर्यो कि जलवायु परिवर्तनको असरलाई हामी कम गर्न सक्दैनौँ। यो अरूको कारणले भएको हुनाले हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले पूर्व तयारी गर्न सक्छौँ हैन। पूर्व तयारी भन्नाले खालि चाहिँ सबै कुरा राज्यले गरिदिने भन्ने कुरा होइन। हाम्रो परिवार तहमा, व्यक्तिगत तहमा, पारिवारिक तहमा, अनि तपाईँको चाहिँ सामुदायिक तहमा, हाम्रो चाहिँ राष्ट्रिय तहमा चाहिँ हामीले चाहिँ पूर्व तयारी गरेर हामी आफू जोगिन सक्छौँ र त्यसको असरलाई न्यूनीकरण, हामी जोखिम पुरै कम गर्न त सक्दैनौँ तर त्यसको असरलाई चाहिँ कम गर्न सक्छौँ। र त्यो असरलाई कम गर्नको लागि हामीले बनाएका पूर्वाधारहरूमा पनि ती पूर्वाधारहरू पनि यथा भनौँ न चालु सुचारू रहन् र त्यो यदि क्षति भइहाल्यो भने त्यो क्षति कम होस् अथवा त्यो क्षति तत्काल त्यसलाई चाहिँ पुनर्स्थापना गर्न छिटो सकियोस् भन्ने हिसाबले हामीले काम गर्नुपर्छ। र क्षति भइहाल्यो भने पनि यसको चाहिँ वैकल्पिक व्यवस्था के हो त हैन। यदि सडकै बगाइहाल्यो भने यसको चाहिँ यो सडकको विकल्प के हो त? हामीसँग विकल्पै छैन कि। जस्तो अहिले बीपी राजमार्ग चाहिँ बन्द भयो, त्यसको विकल्पै हामीसँग छैन। पृथ्वी राजमार्ग चाहिँ बन्द भयो, त्यसको विकल्पै छैन। त्यसकारण यो वैकल्पिक व्यवस्था पनि हामीले गरिरहनुपर्छ। त्यो अरू बेलामा त्यो सामान्य हिसाब हो चल्ला, तर विकल्पको बेलामा त हामीसँग त्यसले नै त्यो ठुलो चाहिँ एउटा हामीलाई राहत दिने हुनाले पूर्वाधारमा पनि वैकल्पिक व्यवस्था हामीले गर्नुपर्छ। र के क्षमता बढाउनुपर्छ भने तत्काल चाहिँ एउटा चाहिँ भनौँ न अहिले चाहिँ पूर्वाधारलाई सुचारू गर्नको लागि के वैकल्पिक रूपमा के गर्ने त? एउटा इमर्जेन्सी क्राइसिस म्यानेजमेन्ट हिसाबले पनि हामीले सोच्नुपर्छ। अब अहिले तपाईँको संवैधानिक व्यवस्था हेर्नुहुन्छ भने यो विपद व्यवस्थापनको जिम्मेवारी चाहिँ प्रदेश सरकारमा छ, प्रदेश र स्थानीयमा छ। त्यो सूचीहरू अनुसूची हेर्नु भने त्यहाँ चाहिँ छ। सङ्घीय सरकारले त नीतिगत व्यवस्था मात्रै गर्ने हो। तर अब हाम्रा प्रदेश सरकारहरू ज्यादै कमजोर छन्। एक किसिमले सरकारको रूपै ग्रहण गरेका छैनन् भनौँ न। हेर्दाखेरि अब केही पदाधिकारीहरू, मन्त्रीहरू, मुख्यमन्त्रीहरू उनीहरूका अनुहारहरू हामी देख्छौँ, तर जुन जनताले पाउनुपर्ने जुन सेवा सुविधा र जुन किसिमको सुरक्षा हो त्यो प्रदेश सरकारबाट पाएको अवस्था त छैन। त्यसले त्यस किसिमको प्रदेश संरचना ज्यादै कमजोर भएको हुनाले यो अवस्था पनि आएको हो। अब स्थानीय तहमा त उनीहरूले आफ्नो चाहिँ जे जति साधन स्रोत छ, जे क्षमता छ अलिअलि काम गरेका छन्, उनीहरूले नगरेको होइन, गरेका छन्। तर अब यो हामीले प्रदेश संरचनालाई अब बलियो बनाउनु पर्यो। अब यहाँ देशमा एउटा बहसै के छ भने प्रदेशै चाहिन्छ कि चाहिन्छ भने व्यापक बहस छ। अब यो बहसले पनि के गर्छ भने प्रदेश संरचनालाई कमजोर बनाउँछ होइन। त्यसकारण यो राष्ट्रिय स्तरको छिनोफानो हुनु पर्यो। यो चाहिने हो भने यसलाई चाहिँ सुदृढ गर्दै लानु पर्यो। यसलाई चाहिँ भनौँ न साधन स्रोत सम्पन्न बनाउँदै यसलाई सक्षम बनाउँदै जानु पर्यो। चाहिँदैन भने यसलाई खारेज गर्नु पर्यो। यो पोलिटिकल डिसिजन त गर्नु पर्यो। यो प्रदेश सरकारलाई त्यही अल्मल्याएर राख्नु त भएन। त्यस कारणले यो संवैधानिकले उसलाई जिम्मेवारी दिएछ, तर उसँग त्यो साधन स्रोत क्षमता छैन। अब स्थानीय तहको चाहिँ समन्वय हुनुपर्ने प्रदेश सरकारसँग हो। वास्तविक रूपमा स्थानीय सरकार र प्रदेश, किन प्रदेश सरकार त नजिक छ नि त। ललितपुर महानगरपालिकालाई बागमती प्रदेश सरकारसँग समन्वय गर्न सहिलो छ नि त। खालि भौगोलिक दूरीले मात्रै भएन नि त। त्यहाँ माथि बिचमा त एउटा सरकार हेटौडामा बसेको सरकार छ नि त। त्यो सरकारको काम नै यस्तो स्थानीय स्तरको चाहिँ स्थानीय तहलाई चाहिँ सहयोग गर्ने, समन्वय गर्ने सारा कुराहरू त हो नि। सबै कुरा सिंहदरबारलाई ताकेर पनि भएन। र अर्को कुरा के पनि देखिन्छ भने अर्को हामीले हेर्नुपर्ने संस्थागत क्षमता भन्दाखेरि सरकारी संस्थाको मात्रै कुरा नगरौँ न हामी। सामुदायिक तहमा हाम्रो गैर सरकारी संस्थाहरू छन् नि। अब गैर सरकारी संस्थाहरू कति परिचालित भयो त? 38,000 40,000 छन् भन्ने सुनिन्छ। अनि यो विपदमा चाहिँ कति परिचालित भयो त होइन। अनि अर्को कुरा स्थानीय तहमा जुन विभिन्न समुदाय तहमा क्लबहरू छन्, विभिन्न किसिमका चाहिँ अरू समूहहरू छन्, ती समूहहरू कति परिचालित भयो त? त्यसकारण हाम्रो अरू देशमा यस्तो किसिमको विपदको जोखिम भएको मुलुकमा चाहिँ के हुन्छ भने एउटा नागरिक सुरक्षा बल भन्ने, सिभिल डिफेन्स फोर्स भन्ने हुन्छ। र ऊ चाहिँ तत्काल, किनभने कसैलाई काहीँ आपत परिहाल्यो भने त्यहाँ पुग्नको लागि त सबभन्दा पहिले त त्यो स्थानीय स्तरमै त्यहाँ जानु पर्यो नि त। त्यो जानको त्यस्तो किसिमको चाहिँ स्वयंसेवकहरूको दस्ताहरू हामीले तयार गर्नुपर्छ। अब हामीले दस्ताहरू चाहिँ सबै हाम्रा विभिन्न चाहिँ राजनीतिक दलका दस्ता त बनाएका छौँ। आम जनतालाई चाहिँ राहत र उद्धार गर्ने दस्ता त हामीले बनाएका रहेनछौँ त। देखियो नि त
है। त्यस कारण त्यस्तो किसिमको नागरिक उद्धार अथवा गर्ने अथवा नागरिकहरूको चाहिँ सुरक्षा गर्ने त्यस्तो सिभिल डिफेन्स फोर्स जस्तो त्यो चाहिँ हामीले चाहिँ बनाउन सक्यो भने त्यसले पनि काम गर्छ। अरू देशमा यस्तो व्यवस्थाहरू छ र समुदाय स्तरमा पनि हाम्रो चाहिँ पूर्व तयारी हुनुपर्छ। किन मलाई अहिले कुनै आपत पर्यो भने मैले गुहार्ने त मेरो छिमेकीहरूलाई हो नि त तत्काल, किन मेरो आफन्तहरूमा कुनै विदेशमा होला कुनै टाढा होलान्, उनीहरू आइपुग्न समय लाग्ला नि। मैले तर हाम्रो समुदायले चाहिँ ठ्याक्क चाहिँ तत्काल मद्दत गर्न सक्ने हुनाले त्यो पूर्व तयारी पनि समुदाय स्तरमा कम छ। किनभने अहिले फेरि विशेष गरी मैले याद काठमाडौँमा भएको जुन क्षति भयो त्यो क्षति कस्तो, मैले त्यो क्षतिको चाहिँ मैले विश्लेषण गर्दाखेरि कस्तो पाएँ भन्दाखेरि मान्छेहरू बाहिरबाट आएका छन्, यहाँ खोलाका किनारमा घर बनाएका छन्, भिरालोमा घर बनाएका छन्। ती घरका परिवारका मान्छेहरूको त्यहाँ स्थानीय समाजसँग कुनै सम्पर्कै छैन, चिनेकै छैन। को हो, को आएर बसे, को आएर, कोही डेरामा बसेका छन्। त्यो स्थानीय समुदायमा त्यो चाहिँ त्यो आबद्ध भएकै छैन। को हो उसलाई के आपत हो थाहा नै छैन, उसको कुनै सम्पर्कै छैन। त्यस यो यहाँनिर चाहिँ खतरा छ कि। त्यस कारण हामीले त्यो स्थानीय समुदायलाई चाहिँ कसरी चाहिँ सङ्गठित गर्ने, विशेष गरी विपद व्यवस्थापनको सामना गर्नलाई यो कुरामा चाहिँ हामीले विशेष स्थानीय तहले, वडाले, नगरपालिकाहरूले चाहिँ यसमा ध्यान दिनु पर्यो। र चाहे उनीहरू डेरामा बसुन्, चाहे उनीहरू अस्थायी बासिन्दा हुन्, चाहे उनीहरू घरवाला हुन्, यिनीहरू त आखिरमा नेपाली नागरिक हुन् नि त, त्यो स्थानीय बासिन्दा हुन् नि। त्यसमा कुनै भेदभाव चाहिँ गर्नु भएन। यो डेरावाल, यो घरवाला भन्ने भेदभाव जुन अहिले पालिकाले गर्छ नि त्यो होइन। आफ्नो पालिकामा बसेका नेपाली नागरिकको संरक्षण गर्नु अथवा विदेशी भए पनि मानवीय हिसाबले संरक्षण गर्नु पालिकाको कर्तव्य हो नि। त्यहाँनिर हामी चाहिँ चुकेका छौँ।